सो अनि यो ठाउँमा चाहिँ मिरुना मगर र दया दाईको एउटा म्युजिक भिडियो तिमी तारै भिड भन्ने नि सुरु भएको थियो, र जुन चाहिँ मलाई गीत पनि एकदमै मन परेको थियो र यो ठाउँमा आइपुग्यो। नमस्ते गाइज, स्वागत छ फेरि नि यहाँहरूलाई अर्को भ्लगमा। अहिले चाहिँ हामी यो चन्द्रगिरीको मुनि छौँ अनि यता यो चितलाङ जाने बाटोतिर, र आज हामी खासमा जानु भनेर हिँडेको ठाउँ चाहिँ हेभेन डाँडा हो, तर तलैबाट हामीले बाटो मिस गरेछौँ, अलिक माथि आइसक्यौँ। यहाँ हामी खाजा साजाहरू खाँदैछौँ, के अन्डा चना सना छ, यता डुनट चिप्सहरू, अनि त्यसपछि अब यहाँ पारि यो ठाउँ जानु भनेर खास आएको हामी। यो हो यो डाँडा हो, हेभेन डाँडा। अनि त्यसपछि सोसल मिडियातिर देखिरहेको थिएँ, त्यही भएर आइदिउँ नजिकै फ्रेस हुनुलाई भनेर हिँडेको खासमा चाहिँ, तर बाटो मिस भएर निकै हामी उकालो हिँडेर यो ठाउँमा आइपुगेको छौँ। यता मासतिर यो केबल कार्डहरू चलिरहेछ, अनि अब यहाँदेखि चाहिँ हामी ओह्रालो नझर्ने चितलाङ छिर्ने कुरा भयो। अब चाहिँ हामी चितलाङतिर जान्छौँ, अनि त्यतातिर घुमिओरि आएर भरै टाइम भयो भने हेभेन डाँडा नि यसो जान्छौँ होला। यसो हेर्दै गर्नु होला के कसो गर्छौँ, कता जान्छौँ भनेर। र हामी चाहिँ आज धेरैजना छैनौँ, केटाहरू भ्याएन, सबैजना आफ्नो आफ्नो काम हुन्छ, त्यही भएर हामीसँग पारस सरकार हाम्रो बाजुराबाट एकदम कट्टा कडक मान्छे हो, अनि यहाँ कडक सामानहरू पेल्दैछ उसले। पागल घाम लागेको है, मा कस्तो लिनुहोस् सर, यस्तो घाम लागेको छ गाइक साइको हुने खालको, आम हो क्या दिन खुल्दै। बोल्नु नि सकिरहेको छैन, यस्तो घाम छ, यस्तो घाम छ, अनुहार उयोहरू चाहिँ तपाईँहरूले थाहा पाउनु हुँदै होला। यता भ्याली हो, यो पुरै धुलो धुवा माथि छ, हँ यहाँ नि होइन रहेछ है, उत्यता सावधान लेखेको बोर्ड यही हो हामी यहाँको बाटो, यो माथिल्लो अर्को रोड उ त्यहाँनिर हो। यस्तो छ गाइस बाटो, एकदमै नै बाटो नि डेन्जर, घाम लागेर ढुङ्गा झर्ला भन्ने प्रेसर, घामको प्रेसर, अनुहार देखाउ त, हातमा पसिना आएर। यता भ्यालीको चाहिँ दामी भ्यू, हिमालहरू देखिरहेको छ, तर गर्मी चाहिँ नेक्स्ट लेभल, बिसाउनुलाई शीतल ठाउँ नि छैन। यो गाइस फाइनल्ली हामीले अब यहाँ एकजना भाइसँग लिफ्ट मागिओरि यो गाडीमा यसरी साइकल राखिओरि गइन्दैछ, र अब चाहिँ दामी हुने भएको छ, कस्तो यहाँ बेल्दा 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 बौलाउनु मात्र आँटिसकेको थियो होइन। यो चितलाङ देउराली भन्ने ठाउँमा आइपुगेको छौँ, अब यहाँदेखि चितलाङ जानुलाई चाहिँ डाउन हिल ओह्रालै ओह्रालो हो, यता खाजा खाने ठाउँहरू छ यस्तो, यहाँ माथि यो चन्द्रगिरीको टप, चन्द्रगिरी यहाँ माथि हो, यहाँ त्यो के अरे केबल कारहरूबाट आउने ठाउँ, यस्तो छ यहाँको भ्यू। पारस के छ अवस्था, ठिकै छ कि भनौँ, अवस्था गम्भीर छ, गर्मी त्यो हावा फिल गर न, अहिलेको त गर्मी सम्झा नि यो हावा, कसम है पागल बनाइसकेको थियो, यस्तो गर्मी साइको बनाइसकेको र या गाइड त्यही हो। अब हामी झरिँदैछ चितलाङ हाइवे भेट्यो गाइड, अब चाहिँ ओए ल बा
कसम फुल पसल आमा गल्लीहरू हेर न रोडहरू पनि कस्तो दामी दामी धारा हेर्नुहोस् गाइस ढुङ्गाको हामीले चाहिँ चाउमिन अन्डा भनेको चाउमिन फाल्दै अन्डा फाल्दै आएछ कस्तो छ भन्थ्यो त सधैँ थुक्पा गाइड्स स्पेसल चितलाङको भेज थुक्पा खाजा खायो अरे अब भेडा फार्मतर्फ जाँदैछौँ र अब चाहिँ दिन पनि अलिकति घाम ढल्यो र मजाको छ वेदर एकदमै मजाको अनि हामी आज चाहिँ खासमा रिफ्रेस हुनुलाई निस्केको एकदमै दिमाग ह्याङ भएर र हामी भिडियो खिच्नुभन्दा ज्यादा इन्जोय गरिरहेछौँ र एकदमै मजा नि आइरहेछ यता पुरै घङ्गेरू घारी रहेछ गाइज यतै भोरी छ त्यता परतिर सबैतिर छ कस्तो हुँदैछ पारा दामी आइरहेछ कि फिल के भन्ने गाइज घङ्गेरू चाहिँ यहाँ उपरै हुने रहेछ हेर्नुहोस् पुरै छ यो वहाँ परदेखि रोटै भरि पनि यतै भरि यता चराहरूले मजाले खाइरहेछ अनि यस्तो छ यी बाटोहरू चाहिँ जे होस् साइकल कुदा हुन्छ एकदम मजाको छ चराहरूको आवाज नि सुन्नु हुँदै होला दामी यो माथिको डाँडा नि मजाको देखिरहेछ चितलाङमा चाहिँ गाइज सबै यो सब्जीहरू रोपेर यहाँको सब्जी चाहिँ काठमाडौँतिर सप्लाई हुने रहेछ अनि अहिले चाहिँ सबै यो कोपीको सिजन भएर कि किन हो यो फुलकोपी मात्रै छ यतै भरि पुरै अनि खोर्सानी र फुलकोपी मात्र छ यस्तो दामी मकै नि छ अलिअलि होइन अहिले छौँ हामी यो मकवानपुर जिल्लाको भेडा बाख्रा फार्ममा भर्खरै आइपुगेको हामी यहाँ र यहाँ काठमाडौँदेखि यहाँसम्म आउने चाहिँ 30-35 किलोमिटर जति छ
अनि बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ बाटो चाहिँ तपाईँको 70% जस्तो चाहिँ अफ रोड, अलिकति नराम्रो खत्तमै छ। अनि त्यही हो, जसो तसो आइपुग्यो फ्रेस हुनलाई। एकदमै त्यो काठमाडौँमा बस्दा बस्दा दिमाग ह्याक्टिक, त्यो जाम भइसकेको थियो, अनि रिफ्रेसको लागि निस्केको आज। आज हाम्रो खासमा प्लान यता आउने पनि थिएन, यता आउने प्लान चाहिँ थियो तर आज आउने थिएन। आज हामी खास हेभेन डाँडा भन्ने ठाउँ जाने कुरा थियो, तर हामी बाटो अल्मलिएर यता नि गइदिउँ न त भनेर यता छिरेको। र एकदमै राम्रो छ गाइज भ्यु। अब भर्खरै हामी यो मेन पोइन्टमा आइपुगेको छौँ, यता पछाडि बाख्राको सालिक छ, अनि त्यसपछि यता तलतिर छ यो भेडा बाख्रा चरनहरू। अब हामी यतातिर नि डुल्छौँ, अनि टाइम चाहिँ अहिले 2:30 जति हुँदैछ। र यहाँनिर चाहिँ तपाईँको धेरै म्युजिक भिडियोहरू नै सुट भएको छ, त्योमध्ये मैले हेरेको र मलाई मन परेको चाहिँ सुना मगर र दया दाईको एउटा म्युजिक भिडियो तिमी तारे भिडियो भन्ने नि सुट भएको थियो, जुन चाहिँ मलाई गीत पनि एकदमै मन परेको थियो। र यो ठाउँमा आइपुग्यो, अब यता तलतिर गएर हेरिन्छ गाइज, त्यही हो, हेर्दै गर्नुहोला। अनि या अहिलेको हाम्रो माहौल यस्तो छ गाइज, यतातिर छ साइकलहरू, यहाँ पारि म्युजिक इन्डस्ट्री भइरहेको छ। गाइज यहाँ चाहिँ पारसले मेरो यति चाहिँ खोज्यो उयो तारमा ठेलेर यति लत्तै अब टिटी हान्नुपर्ने हुन्छ। तिम्रो सालोलाई फोन गरिहाल, अहिले गर मलाई, अहिले गर। यो अस्ति मैले 6 महिनामा एकचोटि हान्नुपर्छ जस्तो लाग्यो मलाई टिटी चाहिँ, तर जो हात फ्र्याक्चर भएको 6 महिना त भएको छैन। यहाँको भ्यू हेर्नुहोस् गाइस, साँच्ची यता खोइ साइका साइकल देखौँ, साइकल छ यहाँ हाम्रो। भ्यू हेर्नुहोस् गाइस, भ्यू भेडा फार्मको। मुला सियाल होइहाले नि, छोटके छोटके गइसक्यो। तिमी त घुटलुङ हानिहाल्छौ नि, मलाई थाहा छ कि। अलि बिस्तार है, बिस्तार। क्या मजा आएको नि त्यहाँनिर, मलाई नि दामी भइरहेको थियो, दामी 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 गाइज। उहाँ माथि डाँडादेखि यहाँ आएको, अब त्यहाँ हाम्रो झोलाहरू त्यहाँ छ पारस उडाइदिनु। यस्तो बबाल फेरि आउने एकचोटि यहाँनिर त्यत्तिकै सुतेर बसियो। यहाँनिर चाहिँ इन्द्र सरोवर ताल थिएछ है, भेडी यो बाख्रा फार्मदेखि तल्लोपट्टि नै, जहाँ चाहिँ बोटिङहरू पनि हुँदो रहेछ। 5:30 भइसक्यो टाइम, फेरि जाने कि के गर्ने। यो फलमलमा परियो खप्पर।
ल ल सरकार हुन्छ अलि बिस्तार जाऊ मार्गको इन्द्र सरोवर फालमा आइपुगेको छौँ र हाम्रो प्लान अनुसार चाहिँ आजै फर्किनु पर्ने थियो तर आज हामी यहीँ बस्छौँ होला अनि भोलि फेरि यता मोहिनी झरनाहरू यतातिर बोटिङ सुटिङहरूको एक्सपिरियन्स लिएर फर्किन्छु म होला गाइडको अभर चाहिँ यसो खाता टाइम एकदमै महँगो खाता यति आम्मा लमा फेरि फ्याँक त आजको दिए त सो यहाँ चाहिँ म्युजिक भिडियो सुट भइरहेछ गाइस दाल भात तरकारी जिउ ज्यान तरकारी भन न आज चाहिँ हामी यहाँ मार्खुको यो इन्द्र सरोवर भन्ने होटलमा बसेको छौँ र खानाहरू खाइसक्यो अब चाहिँ हामी सुत्न लागेको अब सुत्छौँ अनि यो ब्लगको लागि चाहिँ यति नै अर्को भिडियोको लागि चाहिँ अलिकति प्रतीक्षा गरिदिनु होला त्यही हो रुम यस्तो छ यता पारस छ यहाँ म यहाँ छु अनि यताबाट बाहिरको भ्यूहरू आउँछ जियोस् त नमस्कार बाई बाई ज जसले अन्तिमसम्म हेर्नुभयो यहाँहरूलाई चाहिँ विशेष धन्यवाद थोइहाल्यो तिमी